नेपालको वर्तमान सङ्कटको निकास र भावी कार्यदिशा सर्वपक्षीय छलफलका लागि निर्णायक प्रस्ताव। कार्य सारांश राष्ट्रिय रूपान्तरणको अपरिहार्यता। नेपाल अहिले दीर्घकालीन राजनैतिक अस्थिरता, विकराल आर्थिक असमानता र वैचारिक दिशाहीनताको गहिरो सङ्कटमा फँसेको छ। विगतका आन्दोलनका उपलब्धिहरू संस्थागत हुन नसक्दा जनतामा राज्य व्यवस्थाप्रतिको विश्वास लगभग टुटिसकेको छ। यो प्रस्ताव राष्ट्रिय एकता, पारदर्शिता र दीर्घकालीन स्थायित्वका लागि एउटा निर्णायक राष्ट्रिय बहस प्रारम्भ गर्न केन्द्रित छ। यसको माध्यमबाट देशलाई तत्काल आवश्यक व्यवहारिक र दूरगामी समाधान खोज्नु नै यसको मूल लक्ष्य हो। भूमिका नयाँ युगको आह्वान। नेपालको वर्तमान राजनीतिक परिदृश्य अराजक, विभाजित र सत्ता स्वार्थमा केन्द्रित छ। राजनीतिक दलहरूले जनआकांक्षालाई पूर्ण रूपमा व्यवस्था गर्दा युवा पुस्तामा देशप्रतिको विश्वासको सङ्कट चुलिएको छ। यस स्थितिमा राष्ट्रिय पुनर्जागरण, विचारगत स्पष्टता र प्रणालीगत शुद्धिकरण अब कुनै विकल्प नभएर राष्ट्रिय अनिवार्यता बनेको छ। सङ्कटको यथार्थ समस्याको जड। वर्तमान सङ्कटका मुख्य कारकहरू: दण्डहीनता र भ्रष्टाचारको संस्थागत जालो, राज्य संयन्त्रमा मौलाएको अनियन्त्रित दण्डहीनता, शक्ति केन्द्रीकरणको विडम्बना, संविधानले परिकल्पना गरेको विकेन्द्रीकरणको सट्टा केन्द्रमा शक्तिको थुप्रो लाग्नु जसले संघीयतालाई कमजोर बनायो, अत्याधिक वैदेशिक प्रभाव, राष्ट्रिय नीति निर्माणमा विदेशी स्वार्थको हाबी हुनु जसले राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठाएको छ, युवा पलायनको त्रासदी, रोजगारी, स्तरीय शिक्षा र अवसरको अभावका कारण देशको ऊर्जावान शक्ति विदेश पलायन हुनु, जेनजी आन्दोलन 2082 राष्ट्रिय चेतनाको उदय। जेनजी आन्दोलन 2082 नेपालको इतिहासमा नयाँ पुस्ताको आवाजलाई निर्णायक रूपमा स्थापित गर्ने एक ऐतिहासिक बिन्दु हो। यस आन्दोलनले राष्ट्रिय स्वाभिमान, नैतिक नेतृत्व र उत्तरदायी शासन प्रणालीको मागलाई स्पष्ट रूपमा स्थापित गरेको छ। युवाहरूको बौद्धिक, प्राविधिक र नीतिगत क्षमतालाई राष्ट्र निर्माणमा उपयोग गर्नुपर्ने आवश्यकता अब राष्ट्रिय सङ्कल्प बनिसकेको छ। 5 सूत्रीय नीति तथा संस्थागत सुधारका आधार स्तम्भ। देशको प्रणालीगत रूपान्तरणका लागि निम्न क्रान्तिकारी सुधारहरू अनिवार्य छन्: प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन, स्थायी कार्यकारी नेतृत्वका लागि जनताबाट सिधै प्रधानमन्त्री चयन गर्ने प्रणाली, सांसदको सीमितता, सांसद संख्यामा वैज्ञानिक युक्तिकरण र उम्मेदवारका लागि अधिकतम 2 कार्यकालको सीमा निर्धारण, शक्तिशाली नागरिक आयोग, उच्च राजनीतिक तथा प्रशासनिक भ्रष्टाचार अनुसन्धान, सम्पत्ति पुनः प्राप्ति र आचार संहिता अनुगमनका लागि पूर्ण अधिकार सहितको स्वतन्त्र आयोग गठन, युवा लगानी महाअभियान, युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न 2% को सहुलियत ब्याज दरमा लगानी सुविधा र रोजगारी सिर्जनामा विशेष प्रोत्साहन, सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति, भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै राष्ट्रहितलाई सर्वोपरि राख्ने स्पष्ट स्वाधीन परराष्ट्र नीतिको कार्यान्वयन, सर्वपक्षीय अन्तरिम सरकार, सङ्क्रमणकालीन व्यवस्थापन, राष्ट्रिय सङ्कट समाधानका लागि छोटो अवधिको लागि निम्न प्रक्रियाद्वारा अन्तरिम सरकार गठन गरिनेछ, संयोजन समिति, सबै राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्च स्तरीय समन्वय समिति गठन, प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने, कार्यकालको सीमा, अन्तरिम सरकारको कार्यावधि, संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य: यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने, स्थायी निकास, अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने, निष्कर्ष र राष्ट्रिय आह्वान, राष्ट्रको भविष्यको लागि हातेमालो। यो प्रस्ताव नेपालको वर्तमान सङ्कटलाई चिर्दै एक सबल, जवाबदेही र समृद्ध राष्ट्र निर्माण गर्ने एक व्यवहारिक र दूरदर्शी मार्गचित्र हो। जेनजी राष्ट्रिय संयोजक समिति सम्पूर्ण प्रेस, नागरिक समाज, बुद्धिजीवी वर्ग, युवा पुस्ता र सबै राजनीतिक दलहरूलाई आफ्नो सत्ता स्वार्थबाट माथि उठेर राष्ट्रिय सहमति र साझा भविष्य निर्माणका लागि तत्काल गम्भीर छलफल आरम्भ गर्न अन्तिम आह्वान गर्दछ। यसैगरी म पत्रकार मित्रहरू मार्फत हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि जानकारी गराउन चाहन्छु। आज हामीले यो राष्ट्रिय सहमतिको जुन कुरा गरिरहेका छौँ,
हामीले दुई ठुला दल र अन्य दलका शीर्ष नेताहरूसँग पनि यो जुन अहिले भइरहेको प्रक्रियालाई सघाउनको लागि जुन नेतृत्वहरूले जुन घटनाहरू घटाए, जुन विश्वास भएन, उहाँहरूलाई चाहिँ राजनीतिबाट बिदा हुन र यो राष्ट्रिय सहमतिमा सहकार्य गर्नको लागि छलफल पनि अगाडि बढाएका छौँ। अन्य दलहरूसँग पनि हाम्रो छलफल निरन्तर रहिरहनेछ। सरकारसँग पनि हाम्रो छलफल हुनेछ। हाम्रा जेएनजीका साथीहरूसँग, अन्य सरकारवाला व्यक्तिहरूसँग, नागरिक समाजसँग हामी वृहत चाहिँ छलफल गरेर केही दिनभित्रमा, केही दिन भनेको अब हामीलाई समयको एकदम अभाव छ। यो अहिले चाहिँ राष्ट्रिय सङ्कटको अवस्थामा चाहिँ हामी 5-7 दिनभित्रैमा चाहिँ एउटा राष्ट्रिय सहमति चाहिँ बनाएर चाहिँ यो संविधान संशोधन लगायतका केही विषयहरूमा अगाडि सहमति बनाएर हामी अगाडि बढिसकेका छौँ भन्ने पनि जानकारी गराउँछौँ। र यस विषयमा अन्य वक्ता साथीहरूले, हाम्रो ऋषिदाईहरू हुनुहुन्छ, हाम्रो राजेश सर, हाम्रो शिशिरजीहरूले अहिले के भइरहेको छ, किन यो आवश्यकता पर्यो, हामीले किन यो समन्वय सङ्घर्ष समिति आह्वान गर्नु पर्यो, हामीले किन यो फुटिरहेका जेएनजीहरूलाई एक ठाउँमा ल्याउनु पर्यो, यो विभिन्न ध्रुवमा भएका राजनीतिक दलहरूसँग कुन ढङ्गले हामीले छलफल चलाइरहेका छौँ भन्ने कुराहरूको चाहिँ हाम्रा अन्य वक्ता साथीहरूले जानकारी गराउनुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।